तब हमी सब दुई हजार त्रिसठी साल में जो आंदोलन भएको थियो त्यो आंदोलन दरबार र आंदोलनकारी शक्ति का बीच में सहमति भएर अन्त भएको थियो। राजाले 2063 साल वैशाख 11 गते राष्ट्र को नाव में दिएको संबोधन को मस्यौदा आंदोलनकारी दलहरूले तैयार गर्नु भएको थियो। त्यो मस्यौदा तैयार गरेर राजाबाट घोषणा हुँदा 2047 साल को संविधान में टेकेर संविधान सभा को चुनाव करने र संविधान सभाबाट नया संविधान बनाने र त्यो नया संविधान में जनता में निहित सार्वभौमतालाई सुनिश्चित गर्दै संवैधानिक राज संस्था सहित को संविधान बनाने सहमति भएको थियो। म केही नेताहरुको नामै उल्लेख गरेर भन्न चाहन्छु जसलाई यो सबै घटनाक्रमहरुको बारेमा राम्रो जानकारी छ। वर्तमान तत्कालीन आंदोलन का कमांडर गिरिजा प्रसाद कोइराला त बितेर जानुभयो, तर यो सहमति का साथी वर्तमान राष्ट्रपति रामचंद्र पौडेल अहिले पनि जीवित हुनुहुन्छ। पूर्व प्रधानमंत्री माधव कुमार नेपाल जीवित हुनुहुन्छ। गिरिजा प्रसाद कोइरालाकी सुपुत्री नेपाली कांग्रेसकी नेत्री सुजाता कोइराला जीवित हुनुहुन्छ। उहाँहरूले जनतालाई जवाब दिनु पर्दछ के सम्झौता भएको थियो, के सहमति भएको थियो र त्यो सहमति र सम्झौतालाई किन रद्द गरियो। आन्दोलन सकिएपछि सहमति अनुसार राजाले आन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो। राजाबाट 5 वर्ष अघि नै विघटित भइसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गरियो। तर अर्कोतर्फ आन्दोलनकारी दलका नेताहरूले राजालाई धोका दिए, जनतालाई धोका दिए, देश